एक चलन, सुन एक बहुमूल्य धातु भएकाले यसको महत्त्व संसारभरि नै छ नेपालमा पनि सुनका गहना लगाउने प्रचलन धेरै भएकाले सुनलाई विशेष महत्त्व दिइन्छ सुनलाई नचिन्ने नजान्ने कोही छैन तर सुनसँग सम्बन्धित केही रोचक तथ्यहरू छन् जसबारे हामी धेरै जानकार नहुन सक्छौँ यो भिडियोमा सुनबारे केही रोचक जानकारी प्रस्तुत गर्दैछौँ समुद्रमा यति धेरै सुन छ कि समुद्रको सबै सुन निकाल्ने हो भने पृथ्वीका प्रत्येक व्यक्तिलाई चार किलोका दरले भाग लगाउन पुग्छ पृथ्वीको सबैभन्दा भित्री भागमा धेरै सुन छ पृथ्वीको आकार निर्माण भइरहँदा सुन पृथ्वीको भी भित्र भाँसिँदै गएको वैज्ञानिकहरू बताउँछन् कुनै समय सुन नभई एल्मुनियम सबैभन्दा बहुमूल्य धातु थियो सम्पन्न व्यक्तिहरू एल्मुनियमको भाँडा बर्तन प्रयोग गर्थे भने गरिबहरू सुनको भाँडाकुँडा प्रयोग गर्थे युएई को दुवै सहरमा यस्तो एटिएम छ जहाँबाट पैसा निकाले जस्तो सुनका टुक्रा निकाल्न सकिन्छ संसारमा सबैभन्दा बढी सुनका गहना भारतीय महिलाले लगाउँछन् सबै भारतीय महिलाको सुन मिलाउँदा त्यो विश्वमा भएको सुनको एघार प्रतिशत हुन्छ ओलम्पिकको स्वर्ण पदकमा जम्मा एक प्रतिशत सुन मिसाइएको हुन्छ मान्छेको शरीरमा दुई मिलिग्राम सुन हुन्छ धेरैजसो सुनको मात्रा रगतमा हुन्छ बहुमूल्य धातु सुनको बारे हामीले बनाएको भिडियो तपाईँलाई कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोला